नमस्कार, सत्य तथ्य समाचार अपडेटमा स्वागत छ। म सम्झना पोखरेल। तपाईँ हामीलाई सत्य तथ्य फेसबुक पेज, सत्य तथ्य अनलाइन न्यूज पोर्टल र युट्युब च्यानल मार्फत एकै साथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका प्रमुख समाचार अपडेटहरू। संघीय संसद अन्तर्गत आज राष्ट्रिय सभाको बैठक बस्दैछ। बैठक दिउँसो 1 बजे बस्नेछ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 का विभिन्न शीर्षकहरूमध्ये शिक्षा, विज्ञान तथा प्रविधि, उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, भौतिक पूर्वाधार तथा यातायात, परराष्ट्र, खानेपानी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल हुनेछ। बैठकमा भगवती नेउपानेले विनियोजन विधेयक 2079 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव र सोनाम गोल्जेन शेर्पाले विनियोजन विधेयक 2079 अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। मङ्गलबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध जनाएसँगै सोही कार्यसूची आजका लागि सारिएको हो। आज राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठक बस्दैछ। बैठक दिउँसो 1:30 बजे समितिको सभाकक्षमा बस्नेछ। बैठकमा इम्पोस्ट नम्बरका सम्बन्धमा छलफल हुनेछ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनरासो बिउले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि विरुद्ध देशभरका सबै क्याम्पस गेट अघि टेप लगाएर विरोध प्रदर्शन गर्ने भएको छ। सरकारले केही दिन अघि मात्रै पेट्रोलियम पदार्थमा एकैपटक 21 रुपियाँ मूल्यवृद्धि गरेको थियो। त्यस्तै डिजेल र मट्टी तेलमा 27 रुपियाँ मूल्यवृद्धि गरेको थियो। जस अनुसार अहिले पेट्रोल प्रति लिटर 199 र डिजेल मट्टी तेल प्रति लिटर 192 रुपियाँ पुगेको छ। समाजवादी प्रेस संगठन नेपाल जिल्ला शाखा काठमाडौँले स्थानीय तहमा विजयी जनप्रतिनिधिहरूलाई शुभकामना दिन कार्यक्रम आयोजना गर्दैछ। कार्यक्रमलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सम्बोधन गर्नुहुनेछ। वायु सेवा सञ्चालकहरूले बुधबारबाट उडान बन्द गर्ने चेतावनी दिए पनि उडान नियमित हुने जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र वायु सेवा सञ्चालक संघ बीच मङ्गलबार राति भएको वार्तामा उडान नियमित गर्ने सहमति भएको हो। गृह मन्त्रालयको समन्वयमा भएको वार्तामा प्राधिकरण र वायु सेवा सञ्चालकहरू उडान नरोक्नेमा सहमति जनाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले एकतर्फी निर्णय गरेको भन्दै मङ्गलबार पत्रकार सम्मेलन गरेर नियमित र आकस्मिक उडान बन्द गर्ने चेतावनी दिएका थिए। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित कार्य समितिका पदाधिकारीले बुधबार शपथ ग्रहण गर्दैछन्। नवनिर्वाचित कार्य समितिको पद तथा गोपनीयताको शपथ आज साँझ 5 बजे गर्ने भएको हो। शपथपछि नवनिर्वाचित अध्यक्ष पङ्कज विक्रम नेङवाङ लगायत अन्य पदाधिकारीले कार्यभार सम्हाल्नुहुनेछ। एन्फा नेतृत्वका लागि सोमबार भएको निर्वाचनमा नेङवाङ अध्यक्षमा चयन हुनुभएको थियो। उहाँका प्रतिस्पर्धी तथा वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पालाई 6 मतान्तरले पराजित गर्दै नेङवाङ अध्यक्षमा चुनिने भएको थियो। र अन्त्यमा मौसम। हाल कर्णाली, गण्डकी, मधेश प्रदेश र प्रदेश एकमा आंशिकदेखि सामान्य बदली रहे, बाँकी भूभागमा आंशिक बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यस्तै आज दिउँसो प्रदेश एक, मधेश प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश एक र बागमती प्रदेशका केही, मधेश प्रदेश र गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति प्रदेश एक, मधेश प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश एक, मधेश प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त, आजको समाचार अपडेट यही समाप्त हुन्छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आज्ञा चाहन्छु। नमस्कार।